हिटाची नेपालमा हामी कसरी लन्च गर्दैछौँ, हिटाची के हो त्यो बुझ्नु जरुरी छ। नेपालमा धेरै कोरियन ब्रान्डहरू एमएसिप छ, अरू ब्रान्डहरू पनि छ, तर अब हिटाचीलाई सब त्यो भिडभन्दा फरक कसरी लन्च गर्ने त? हिटाचीलाई चाहिँ अब हामीले एउटा सुरुदेखि नै हिटाची एउटा प्रिमियम रेन्जको हिसाबले नै वर्ल्ड वाइड बिक्री भइरहेछ, प्रिमियम एप्लायन्सेसमा प्रिमियम भन्दाखेरि हिटाचीभन्दा ठुलो ब्रान्ड यो वर्ल्डमा छैन। किन एक त जापानिज ब्रान्ड सबैभन्दा पुरानो ब्रान्ड र क्वालिटी उसको आजसम्म पनि जुन उसले एउटा मेन्टेन गरेको छ, इभन उसले लगभग लगभग 55-60 कन्ट्रीमा अहिले पनि जहाँ कोरियन ब्रान्डहरूले डोमिनेट गरे तापनि आजसम्म पनि उसले नम्बर वान पोजिसन बनाइरहेछ। अरू कोरियन ब्रान्ड्सहरूभन्दा पनि उसले 30-40% महँगो प्राइसमा बेचिरहेछ। त्यसको एउटै कारण छ कि कस्टमर सेटिस्फ्याक्सन र क्वालिटी। अब नेपालमा पनि प्रिमियम भन्नाले हामी धेरै नै अब कोरियन ब्रान्डहरूभन्दा या कम्पिटिसन ब्रान्डभन्दा धेरै नै महँगो बेच्ने त होइन, जुन अहिलेको भन्दा अझै हामी प्राइसिङहरू एग्रेसिभ गर्ने कोरियन ब्रान्डको एट पार नभए पनि केही 10-15% मात्रै हामी माथि राखेर यो हामी यो प्रडक्टहरूलाई लन्च गर्दैछौँ। र कमसेकम हामी एक वर्षभित्र 10-12% हामी मार्केट सेयर यो सेगमेन्टमा लिन चाहन्छौँ र एग्रेसिभली हिटाचीलाई अब नेपालमा लन्च गरेर हामी बढीभन्दा बढी हाम्रोहरूमा हिटाची चलाउन चाहन्छौँ। हाम्रो टार्गेट छ कि हरेक घरमा कमसेकम एउटा हिटाचीको प्रडक्ट होस्, कसरी भ्याकुम होस्, अहिले हामीले भ्याकुम देखायौँ, भ्याकुममा हामी अलरेडी नम्बर वान छौँ। जुन कोरियन या कम्पिटिसन ब्रान्डले बेच्ने भ्याकुमभन्दा हामी अलरेडी हिटाचीको भ्याकुममा भ्याकुम बढी बेचिरहेछौँ, भ्याकुम अलरेडी हामी नम्बर वान पनि छौँ इन टर्म्स अफ क्वान्टिटी कस्टमको डाटाको हिसाबले। त्यही हिसाबले हामी हाम्रो चाहना छ कि अबको एक वर्षभित्र हरेक घरमा केही न केही हिटाचीको प्रडक्ट होस्, त्यो प्रडक्टको सेटिस्फ्याक्सनले नै कस्टमरको पुर तान्छ र उसले अरू प्रडक्टहरू पनि बिस्तारै ट्राई गर्छ। त्यही भएर म आश्वस्त पार्न चाहन्छु कि अहिलेसम्म केही तलमाथि भए पनि अब चाहिँ हामी हिटाचीमा एग्रेसिभली नेपालमा लाग्छौँ र हाम्रो डिस्ट्रिब्युसनलाई त्यही हिसाबले बढाएर यो ब्रान्डमा लाग्छौँ।